तपाईँको नाकको मूल्य 1 करोड भनेर चाहिँ मेयर साहबले तोकिदिनु भयो र तपाईँको डाँडी भाँच्नको लागि, नाकको डाँडी भाँच्नको लागि उहाँले सुपारी पनि दिन सक्ने कुराहरू बताइरहनु भएको थियो। आफ्नो नाकको मूल्य यति महँगो रहेको थाहा पाउँदा तपाईँलाई कस्तो लाग्दैछ? यो खुसीको कुरा पनि होइन, यो दुःखेको कुरा पनि होइन। यो भन्दा चाहिँ एउटा सार्वजनिक पदको व्यक्तिले त्यो भन्ने जोस, त्यो भन्ने आँट, त्यो भन्ने साहस चाहिँ के कुराले उत्प्रेरित गरिरहेको छ होइन, त्यो भन्न के कुराले मोटिभेट गरिरहेछ भन्ने प्रश्न चाहिँ मुख्य कुरा हो। तपाईँको नाककै विषयमा उहाँ केन्द्रित चाहिँ किन हुनुभएको होला? जस्तो तेरो टाउको फोडिदिन्छु, आँखा निकालिदिन्छु होइन, अङ्गभङ्ग गराइदिन्छु भन्ने थुप्रै गाली गलौज पनि हुन्छन्, नाकको डाडी नै भाँचिदिन्छु भनेर चाहिँ किन भन्नुभयो होला? यस्तो उहाँ चाहिँ अलिकति यो बाहुनहरूप्रति अलिक बढी नेगेटिभिटी फ्रम छ भन्ने कुरा चाहिँ उहाँकै पार्टीका नेताहरूले भन्नुहुन्छ होइन। अब उहाँले फर्मल्ली इन्फर्मल्ली भन्नुहुन्छ र उहाँ जिल्ला कमिटीको उपाध्यक्ष हुँदाखेरि म सुनसरीका 3 बाहुन तलाउँछु भन्नुहुन्थ्यो अरे क्या उहाँले, एकजना भीमाचार्य, एकजना रेवती रमण भण्डारी, अर्को धर्मनिरौला। त्यो चाहिँ उहाँको एमालेभित्रका सबैलाई थाहा छ क्या, ओपन सिक्रेट कुरा हो। म अन्तर्राष्ट्रिय बिमा काम गर्दाखेरिदेखिको ओपन सिक्रेट कुरा हो, यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। र अरू कुरा चाहिँ नगरपालिकाको कर्मचारीहरूलाई चाहिँ उहाँले थ्रेट दिँदाखेरि उहाँले के भन्नुभएको छ भने म बाहुनको खुन खान्छु भन्नुभएको छ उहाँको। अब त्यस्तो अब तपाईँहरूले पनि अब थारूको छोरो भनेर हेपेको भन्ने पनि त सामाजिक सञ्जालमा आइरहेको छ होइन, उहाँले पनि भन्नुभएको छ म थारूको छोरो, मै किसानको छोरो भन्नुभएको छ। तपाईँहरूले के अथवा एउटा विराट अनुपम पत्रकारको हैसियतमा चाहिँ थारूको छोरो, गरिब पृष्ठभूमिको छोरो, मै किसानको छोरो भनेर हेपे हो त? एक त द्वारी चौधरी गरिबै होइन, उहाँको इटरीको वार्ड नम्बर 17 2.5 तले घर छ र उहाँको प्रशस्त जग्गा जमिन छ होइन, उहाँ गरिब हुँदै होइन। गरिब भएको उहाँले 1 करोड रुपियाँ छुट्याउने आँट गर्नु पनि हुँदैन, एउटा त्यो आफैमा भ्रम छ। अरू कुरा भनेको चाहिँ थारूलाई हेपेको भन्ने चाहिँ अब यो यसलाई कसरी जस्टिफाई गर्ने? मैले थारूलाई हेपेको भनेर सामाजिक सञ्जालमा लेखेको छु कि समाचारमा भनेको छु कि फर्मल इन्फर्मल गफमा काहीँ मैले भनेको छु कि, यो चाहिँ एकदमै अन्तिममा यो जातीय सेन्टिमेन्ट उक्साउने जुन कुरा गर्नुभएको छ नि, यो चाहिँ मेरो प्रब्लम होइन, त्यो उहाँको प्रब्लम। तर सामाजिक सञ्जालमा त्यो खालको सेन्टिमेन्ट सर, भिडको भाषा त के कुरा हुन्छ? भिडको भाषा म सहमत छैन। यो चाहिँ जनमत सङ्ग्रह गरेर कसको पक्षमा छ भन्ने प्रश्न होइन क्या, फ्याक्ट के हो, फ्याक्ट के होइन भन्ने प्रश्न हो। जस्तो उहाँले चाहिँ एउटा के आरोप लगाउनु भएको छ भने, तपाईँले हन्डी खाएर अथवा दलालहरूको माफियाहरूको हन्डी खाएर अथवा हन्डी भनेको पैसा अथवा फाइदा लिएर चाहिँ विगत लामो समयदेखि गरेकलाल चौधरीज्यूको चाहिँ खोइरो खन्नु भएको छ र त्यो चाहिँ कटिङहरू उहाँसँग छ रे फेरि, के यो सत्य आरोप हो? उहाँसँग होइन, मसँग पनि छ नि, मेरो समाचार कटिङहरू पब्लिकसँग छ, पत्रिकाका पाठकहरू अनलाइनका लिङ्क सेयर गर्ने सबैसँग छ। एउटा कुरा चाहिँ उहाँले हन्डी जुन खाएको भन्नुभएको छ त्यसले उहाँप्रति नै प्रश्न तेर्साउँछ। उहाँको क्रिटिकल कुरा लेख्नेले उहाँको विरुद्धबाट हन्डी खाएको छ भने, उहाँको पोजिटिभ कुरा मैले लेख्दाखेरि उहाँले मलाई हन्डी दिनुभएको थियो, रिसिभ उहाँलाई उहाँको इन्टरभ्यू लिनु, उहाँले हन्डी दिएर उहाँले इन्टरभ्यू ल्याएको होइन भने, यो पत्रकारिता नबुझेको कुरा हो। खेदो खनेको जुन भन्ने कुरा छ, इटालीको सिएफएल काण्डमा चाहिँ बजार मूल्यभन्दा 60 लाखभन्दा बढी, लगभग 1 करोडको भ्रष्टाचार, तर यसो फर्मली हेर्दाखेरि 60 लाखभन्दा बढीको घोटाला भएको देखिन्छ। मेयर साहबले अहिले चाहिँ कर्मचारीले 1 करोड घोटाला गरे मेरो नाम पर भनिरहनु भएको छ, हुन त कसैले पनि मेरो बाइलाइनबाट मेरो मिडियाबाट उहाँ भ्रष्टाचारी भन्ने लेखाएको छैन। यो मिडियामा फलोअप भन्ने कुरा हुन्छ, इस्युलाई ल्यान्डिङमा नपुर्याउन्जेलसम्म कुनै अनगोइङ इस्युको फलो गर्छ भन्ने विषय चाहिँ उहाँले नबुझेर खेदो भन्ने अर्थ उहाँले बुझ्नुभएको। उहाँले चाहिँ विभिन्न मिडियाहरूमा तपाईँलाई एउटा चाटुकार पत्रकार भनेर खुल्याम भन्दै हिँड्नु भएको छ, तर हामीले विभिन्न समाचारहरू स्टोरीहरू हेर्दा तपाईँ पत्रकार नै हो भन्ने लाग्छ र त्यो त्यसमा कुनै गुन्जास भएन। तपाईँलाई चाहिँ आफू के हो जस्तो लाग्छ उहाँले त्यस्तो भन्दाखेरि? त्यो मैले अब उहाँको समाचार विरुद्ध लेख्दाखेरि या उहाँको नेगेटिभ कर्मचारीलाई कुट्नु हुँदैन, भ्रष्टाचारको विरोध गर्नुपर्छ, रङ्गयात समाउने कुराहरू छन्, फाँड सरह गर्ने कुराहरू छन् या चाहिँ अन्य कार्यवाहीको कुराहरू छन् त्यो गर्नुपर्छ भन्ने कुरालाई भोइस ओपिनियन गर्दाखेरि चाहिँ अब चाहिँ उहाँलाई चाटुगार भन्छ त मेरो प्रश्न होइन नि त, यसो थ्रेट त आउँछ नि सर। तपाईँको केही समय अगाडि यहाँ करप्सनको विषय अर्को कुनै एउटा स्थानीय तहमै भएको करप्सनको विषय लेख्दाखेरि उहाँले अर्को नाम दिनुभएको थियो, नाम त दिन्छ नि, हाम्रो रिस्की पेसा हो, पेसा रिस्की हो। तर सामाजिक सञ्जालमा एउटा के टिप्पणी उठाएको छ भने, सोझो थारू, इमान्दार थारू, एउटा कर्तव्य पालनामा अडिग भएर काम गर्ने एउटा इमान्दार नक्सवादी नेतालाई हो सोझो थारू भयो उहाँले भने, तपाईँहरूले घेराबन्दी गरेर चाहिँ उहाँलाई चाहिँ एउटा आक्रोशित बनाइदिनु भयो, उत्तेजित बनाइदिनु भयो भन्ने आरोप छ नि। एउटा कुरा नि, सोझो थारू उहाँले जुन भने एउटा कुरा कि उहाँ सोझो थारू भएर बढी बुझ्नु भएको छ, चाइनाभन्दा बढी बुझ्नु भएर उहाँमा आक्रोश उठाएको छ कि उहाँ चाहिँ डिप्लोमेटिक भएर आफ्नो थारूपन भजाएर एउटा चाहिँ एउटा खुरापात प्रयोग गरेर चाहिँ उहाँले यो इस्युलाई डाइभर्ट गर्न खोजिरहनु भएको छ। सार्वजनिक पदमा बसेको चाहे थारू होस्, चाहे लिम्बू होस्, चाहे ब्राह्मण होस्, चाहे ठकुरी होस्, हामीले प्रश्न उठाउनै पर्छ क्या,
अब अहिले यो दरिलाल चौधरीले भने पनि नभने पनि उहाँले भोलि भ्रष्टाचारलाई जायज कार्य गर्नुहोस्, जायज रूपमा कार्य गर्ने उहाँको तारिफ योग्य समाचारहरू टिप्पणी आउँछन्, गर्नु भएन नेगेटिभ कुरा आउँछन्, त्यो कुन ठुलो कुरा हो र केपी ओलीले गरेको नकारात्मक कुरा हामी नेगेटिभ नलेख्ने सोझो भनेर हेपेको भन्छ। तर मेयर द्वारिकलालजीको विषयमा लेख्दाखेरि अहिले फेसबुकहरूमा सामाजिक सञ्जालहरूमा तपाईँको फोटो राखेर रिप अथवा हार्दिक श्रद्धाञ्जली लेख्नेहरू पनि कैयौँ छन्, अनि नाकको डाँडी भेटिएको फोटोसप बनाएर पनि सामाजिक सञ्जालमा हाँसो मजाक उडाउनेहरू पनि कैयौँ छन्, त्यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? म कस्तो पनि लाग्दैन सर, म चाहिँ अब मैले फेसबुकमा पनि ल्याएको छु, यो ग्राउन्ड रियालिटी नबुझिकन साउदीमा बसेर कतारमा बसेर विराट अनुपम झोले पत्रकार इटाली मारेर बुझ्नु न, इटाली मारेर बुझ्नु, विराट अनुपम उहाँले रोचक कुरा क्या, मेयर साहबले के भन्नुभएको छ नि त्यसले पेट्रोल लान्छ भन्दा म बाइकै कुद्दिनँ, म पैदल हिँड्छु, म तपाईँको बाइक छैन, मेरो बाइक छैन, म बाइक कुदाउँदिनँ, अनि म कसरी पेट्रोल हालेँ होइन भनेको आरोप पनि एउटा अनुशासन हुन्छ क्या। अब मलाई एउटा रोचक कुरा के लाग्छ भने एउटा कुरा के हुनसक्छ भने अब कहिलेकाहीँ राम्रो गर्न खोज्दा खोज्दै पत्रकारले नकारात्मक रूपमा बढी गरेको हिसाबमा होइन प्रोपोगान्डाको हिसाबमा गरेको अरू अन्य नजिरहरू देखेका साथीहरूले भन्नुभएको होला, तर इटालीको मेयर साहब भ्रष्टाचारको अभियानमा बाइलाइनमा मेरो बाइलाइनमा धेरै पोजिटिभ न्युजहरू आएछन्, उहाँले चाहिँ भूमाफियाको विरुद्ध लाग्दाखेरि सपोर्टमा आएका छन् र रोकिँदाखेरि किन रोक्यो भनेर प्रश्न गरेको क्वेसनहरू मसँग आएको छन्, अनि त्यसलाई तपाईँहरू के भन्नुहुन्छ? तपाईँ ग्राउन्ड रियालिटी बुझ्नुहुन्न, अब यत्रो तपाईँको त्यो नाको डाँडी भाँच्छु भनेर एकदमै आफ्नो फोटोसपको कला प्रयोग गरेर आफ्नो चाहिँ फोटो एडिटिङको कला प्रयोग गरेर त्यो कला प्रयोग गर्ने साथीहरूले गुगलमा यसो खोज्नु नि त, विराट अनुपम भनेर खोज्नु होइन, फेसबुकमा सर्च गर्नु हेर्नु, अनि त्यो कला प्रयोग गर्ने टाइममा त यता तपाईँले फ्याक्ट या नियर फ्याक्ट त पत्ता लगाउनुहुन्न। तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु, तपाईँ पत्रकार भएको हिसाबले र लामो समयदेखि यो पेसामा सक्रिय भएको हिसाबले पनि यहाँ मात्र होइन विभिन्न ठाउँमा कहिलेकाहीँ शासक र पत्रकार बिच मिसअन्डरस्ट्यान्डिङ हुने, यस्तै सानो सानो विषयमा कलह हुने देखिन्छ, राष्ट्रिय मिडियाहरूमा पनि त्यो समस्या जहिले पनि देखिन्छ, साँच्चै यो पैसाको लेनदेनको आधारमा इन्ट्रेस्टको आधारमा समाचारहरू सूचनाहरू किनबेच हुन्छन् र शासक र पत्रकारहरू बिच यो खालको मिसअन्डरस्ट्यान्डिङ हुन्छ, बहस हुन्छ, झगडा हुन्छ कि यसलाई बनावटी रूपमा त्यसरी अगाडि ल्याइन्छ? म चाहिँ अब मलाई यो देशका मेगा मिडियाहरू मलाई थाहा छैन के हुन्छ, किनभने म त्यसको म्यानेजरियल टिममा म पसेको पनि छैन, र पैसाको लेनदेन भन्ने विषय के चाहिँ अब आर्थिक लेनदेन गर्ने पत्रकारले गर्ला कि म्यानेजमेन्टले गर्ला होइन, धेरै कारणहरू देशी विदेशी मिडियाहरूको मिडिया म्यानिपुलेसनको कुराहरू पनि आउँछन् है, त्यो मैले सुनेको छु, तर म म्यानेजमेन्टको मिडियाको व्यवस्थापकीय पार्टमा नभएको र राष्ट्रिय मिडियालाई नजिकबाट नदेखेको हिसाब मैले यस विषयमा टिप्पणी पनि गर्न मिल्दैन, मैले मेरो विषयमा बोल्ने हो र मेरो विषयमा बोल्दा म क्लियर छु, र पैसा खाएर किन लेख्नु? अहिले जर्नालिस्ट म एउटा इटालीमा रहेको एउटा दैनिक पत्रिकामा काम गर्छु, काठमाडौँमा रहेको एउटा अनलाइन पत्रिकामा काम गर्छु, मलाई मिनिमम 13+ स्यालेरी दिने सबै मिडियाहरू छन्, म फ्रिलान्सिङको काम गर्छु, मलाई 30,000-40,000 मलाई दैनिक चलिरहेछ, मेरो इटालीमा गर्छु मैले के को लागि चाहिँ? कतिपयको तर्क के छ भने भूमाफियाहरूले चाहिँ पत्रकारहरूलाई प्रलोभन दिन्छ, भावुक तर्क हो क्या, त्यो भावुक तर्क पत्रकारहरूलाई भनेको छ, मेरो बिमा दिनुहोला किनभने अरूको म ठेका लिन, मेरो विषयमा चाहिँ विराट अनुपमलाई भूमाफियाले प्रभाव पारेको दस्तावेज के त, प्रमाण के त, मेरो बाइलाइन हेर्ने हो नि त, मेरो विषय मूल्याङ्कन गरेर मैले फर्मल्ली इन्फर्मल्ली राख्ने कुरा टेबल गफ र मेरो बाइलाइन हो नि त, मेरो ओपिनियन हो नि त, त्योभन्दा बाहिर कसरी मैले भूमाफियासँग गरेँ? तर तपाईँलाई नै मेयर जस्तो मान्छेले यहाँको राजनीतिक सक्रियताको हिसाबले पनि क्रियाशील मान्छेले तपाईँलाई नै इन्डिकेट गरेर बार बार आकर्षित भएर पैसा खाएकै हो, त्यसले हन्डी खाएकै हो भन्नुमा केही रहस्य कारण छैन होला? यसमा दुईजना कारण हुन्छ, पहिलो कारण भने चाहिँ इटालीमा उहाँ मेयर भएर गइसकेपछि कर्मचारी तन्त्रबाट यो खरिद बिक्री गर्दा सिएफएल काण्ड भयो र भ्रष्टाचार भएकै हो, उहाँले भन्नु पनि भएको छ, अब महालेखा परीक्षाको प्रतिवेदनले पनि भ्रष्टाचार भएको प्रमाणित गराएको छ, उहाँले बनाएको छानबिन समितिले पनि प्रमाणित गराएको छ, उहाँ आफै पनि भ्रष्टाचार भएको भन्नुहुन्छ, हिजो इन्टरभ्यू पनि भन्नुभएको थियो होइन, हो त्यो मैले बाहिर ल्याएँ, अब त्यो उहाँलाई ल्याएपछि के भयो भने यसले चाहिँ नियतवश ल्यायो, पत्रकार त ल्याउँछ नि सर, तपाईँ दिनु न, तपाईँको विपक्षीको भ्रष्टाचारको कुनै कुरा छ दिनुहोस् हामी लेख्छौँ होइन, कसले दियो भन्ने कुरा होइन, तर उहाँलाई एउटा अझै एउटा भ्रम चाहिँ के छ भने उहाँका विरोधी नेताहरूले दिनुभयो भने होइन क्या, यो इटालीका सिएफएल काण्डको पत्ता लगाउने हाम्रा दुईजना आरटिआई एक्टिभिस्टहरू हुनुहुन्छ, सूचनाको हकको प्रयोग गर्ने साथीहरूले इटालीका विभिन्न 9 विधामा सूचना माग्नुभयो, त्यो सूचनामा चाहिँ सिएफएलमा चाहिँ घोटाला भएको देखियो र हामीले क्रस चेक गरेर लेखायो, त्यो कुनै दायाँमा छैन होइन, स्रोत खुलाउनु हुँदैन भने चाहिँ मैले खुलाएँ, यो चाहिँ इटालीका सक्रिय आरटिआई एक्टिभिस्टहरूले मलाई दिएको यो कुरा। अब अन्तिममा तपाईँलाई म के भन्न चाहन्छु भने सामाजिक सञ्जाल र मिडियाहरूमा विराट अनुपम भनेको एकदमै खत्तम मान्छे हो, यो हन्डी अथवा पैसा खाएरै लेख्ने मान्छे हो, र मेयर साहब द्वारिकलाल चौधरी चाहिँ एकदम इमान्दार मान्छे हो, अथवा द्वारिकलालजी भगवान् हो, विराट अनुपमजी चाहिँ राक्षस हो भन्ने खालको
तर्कहरू आइरहेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ यस्तो जमात? तारिक लाल चौधरी म उहाँको व्यक्तिगत क्यारेक्टरमा जा गर्दिनँ, उहाँ उहाँ यसको विषयमा केही बोल्दिनँ, केही टिप्पणी गर्न चाहन्न, तर आर्थिक अनुसार चाहिँ राम्रो छ भन्ने चाहिँ मेरो अहिलेसम्मको विश्वास छ। किन विश्वास? त्यही विश्वास भरे उहाँले सिएफएल प्रतिवेदन निकाल्दाखेरि भ्रष्टाचारी कर्मचारीले कारवाही किन गरेन भने हामीले प्रश्न गरे, उहाँमा त्यो आर्थिक अनुशासन छ भन्ने हिसाबमा। तर चाहिँ अब मलाई चाहिँ अब दरिलाल चौधरीसँग एउटा विषयमा मतान्तर भएको हिसाबमा होइन, उहाँलाई चाहिँ त्यो भएको हिसाबमा उहाँलाई चाहिँ रिस आवेगको हिसाबमा होइन, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँमा के अरे अलिकति तनाव छ, उहाँले डिप्रेसनको औषधि 3 वर्षदेखि खाइरहेको भनेर उहाँकै पार्टीका मान्छेले भन्नुहुन्छ, यो त क्रस चेक गर्न पनि सकिने कुरा हो होइन। किनभने फेरि उहाँले आरोप लाउनु भयो भने मलाई डिप्रेसनको औषधि खाने भने विराटले भनेर फेरि बोल्नुभयो भने अनि त्यसको लागि त म सहन भएर कि उहाँले जसले मलाई डिप्रेसन उहाँको औषधि खानुहुन्छ र जुन डक्टरको नाम भन्नुभयो त्यहाँ गएर झन् पुष्टि नजिक पुगिहाल्छ, यो त झन् सही हुन्छ। उहाँले चाहिँ यसलाई चाहिँ गर्न खोज्नु भन्दा झन् अर्को फ्याक्ट निस्किन्छ यसले गर्दा। थ्याङ्क यू, हस् थ्याङ्क यू।